54 सेकेन्ड्सको सौगात मल्ल स्टारिङ बम बहादुरको टिजर आएको छ. ओके, बम होइन बम बहादुर. सी, अब इङ्ग्लिसमा चाहिँ बिओएम बम लेखेको छ र नेपालीमा बम मतलब बम बहादुर, तर हामी नेपाली नै फलो गर्छौँ त्यसैले हामी यसलाई बम बहादुर नै भन्छौँ. सी, म सौगात मल्लको धेरै ठुलो फ्यान हो र म जहिले पनि यो कुरा भन्छु कि सौगात मल्लले धेरै एप्रिसिएसन र रिकग्नेसन पाउनुपर्ने हो, बट पाका छैनन्, दुःख लाग्छ यो कुरा हेरेर चाहिँ. बट सौगात मल्ल सर, आई लभ यु सर, रेस्पेक्ट. ओके, लेट्स कम टु द टिजर. फर्स्ट अफ अल, जसले पनि ब्याकग्राउन्ड म्युजिक दिएका छन् एकदमै राम्रो काम गर्नुभएको छ सर. खै अलगै खालको शान्ति दियो मलाई त त्यो बिजिएमले. र टिजरको अन्तिममा हावा मात्रै जुन चल्छ त्यो साउन्ड मात्रै कति मजा आउँछ सुन्नलाई. टिजरमा सौगात मल्लको बाल्यकाल, युवक अवस्था र वृद्ध अवस्था सबैको चित्रण हेर्न सक्छौ. सो यो मुभीमा फ्ल्यासब्याकहरू हेर्न मिल्नेछन्. सँगै केही दिन अगाडि आएको पोस्टरमा सौगात मल्ललाई हामी एउटा वारियरको गेटअपमा पनि हेरेका थियौँ. यो टिजरको सुरुवातमै वेस्टर्न टुर इभेन्ट्स भनेर लेखेको छ. यो मुभीले गोर्खाल्यान्डको विषयवस्तुलाई उठाउँछ. मलाई यसको बारेमा धेरै त थाहा छैन. डाइरेक्टर जोन राईले भनेका छन् कि दार्जिलिङ र डुवर्स क्षेत्रमा नेपाली समुदायले भोगेको सङ्घर्षको इतिहासलाई हेर्नु छन् भनेर सस्पेन्स, थ्रिल, रोमान्स र सोसियल ड्रामा पाउनुहुनेछ भनेर यो मुभीमा भनेर भनेका छन्. बाँकी मुभीको बारेमा अझै कुरा थाहा पाउनको लागि यसको ट्रेलरको वेट गर्नैपर्छ. र तपाईँहरूले बम बहादुरको टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिनुहोला. र अहिलेसम्म भिडियो हेर्दैन भएकोमा थ्याङ्क यू भेरी मच. जय नेपाल.